आज फेरि खसीको मासुको तल लाएर चाहिँ फार्मतिर आइयो है साथी हो। यो इच्छनमा भएको फार्म हो यो। बाख्रा मलाई देखेर पुरा चकित भएर हेरिरहेछन् है बाख्राहरूले। सलनालतिर नि आइया थियो अनि फेरि अब 2 महिनापछि चाहिँ यतातिर आइयो। फुल कति मजाको ढकमक्क फुल्या यहाँ। अब यहाँ फेरि कोरियन खसी नि कराइराखौ मलाई देखेर होला, नौलो मान्छे देखेर। कोरियन खसी छ यतातिर चाहिँ। ल नकर कोरियन खसी यता छ। के छ है त बाख्राहरूको। यहाँ चाहिँ भाले रहेछ, पोथी भाले ठुल्ठुलो रहेछ। पोथी पनि अन्डा पार्ने रहेछ क्या हो। यस्तो छ यतातिर नि बाख्रा। हेर्न यता नि छ होइन। यता चाहिँ अलि सानो राख्ने ठाउँ रहेछ। यो ठाउँ धेरैजना आउनुभयो होला। अनि दोस्रो पटक हो मेरो चाहिँ है। यहाँ अलिक सस्तोमा दिनुहुँदो रहेछ। 12,000 पर केजी, 13,000 पर केजी यस्तै रहेछ है। ल तपाईँहरू नै आउनु मन लाग्छ भने आउनु होला है। यो ठाउँमा चाहिँ यहाँको बुढो चाहिँ ठिक रहेछ।